2 मिनट लाग्छ। साम्ब सदाशिव गौरीपति हर महादेव शम्भु शुभ भवन्तु कल्याणं सुख सम्पदा आरोग्यं सद्विधि विनाशाय धूप दीप ज्योति नमस्ते वक्रतुण्ड महाकाय कोटि सूर्य समप्रभो निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा। ओम नमः शिवाय। आज सोमबार फेरि पुनः शिव गीता लिएर आएको छु। आज अब असार महिनाको अन्तिम सोमबार भयो। त्यसैले अब श्रावण महिनादेखि पुनः चाहिँ शिव सहस्रनाम सहित मृत्युञ्जय पाठ सहित श्रावण महिनामा शिव ताण्डव सहित पुनः आउनेछु र भ्याएकोमा पुरा तन्त्र मन्त्र यन्त्रहरूको पनि सबै नेपाल र नेपालवासीहरूलाई शान्ति या मनवाञ्छित फलहरू या बिग्रिएको सुधार्नेहरू म अनेक दिनी मेरो वार्ता राखेको छु। राम्रो नराम्रो हजुरहरूले समझ गर्नुहोला। यो शिव गीता नामक चाहिँ अलिकति लामो अध्याय भएको कारणले यसलाई वैराग्य सम्पन्न व्यक्तिहरूले सुनेपछि यसलाई अलिकति विचार पुर्याएर हजुरहरूले मनन गरेर यसको के कस्तो राम्रो नराम्रो प्रतिक्रिया जनाउनु होला। र फेरि म एक तान्त्रिक पनि हुँ, वैदिक सत्य सनातन धर्मको, यानि कि म साधक हुँ, तपस्वी हुँ, योगी हुँ। त्यस कारणले यो संस्कृति अक्षरहरूमा पनि अलिकति तलमाथि परिएकोमा पनि हजुरहरूले सम्मान गरेर यसलाई मिलाएर सुनिदिनु होला भन्दै शिव गीता नामक फेरि वैराग्य सम्पन्नलाई पुनः सुचारू गर्न गएँ भन्दै अब फेरि यो विद्या खोल्नुभन्दा अगाडि हामी मर्ने होइनौँ, सर्न आएको हौँ, हामी बुढिऔली बालक हुन आएको होइनौँ र हामी उही रूप उही रङ्गले यो संसारको अनन्तको यात्रा गर्ने खालका हौँ। यानि कि हामी बुढिऔली हुन आएको होइनौँ भन्ने कुरो सोच्नुपर्छ। रूप छैन, रङ्ग छैन, चिन्नु कसरी, तर चिन्ने आफै भएर पनि नचिन्नु कसरी, हैन। तर यही कुरालाई फेरि समक्ष गर्दै फेरि शिव गीता नामकलाई कथामा प्रस्तुत बने। अब भन्दैछन् 12औं अध्यायमा उपासनाको विधि र फल। श्री राम वाचो। अब पहिला यो शरीरको उत्पत्तिको बारे र यो जान्छ कहाँ फेरि गएर बस्छ कहाँ बारेमा बताउनु भयो। अब यो शरीरको उपासनाको विधि र फल। उपासना केलाई भनिन्छ? उपासना के भनिन्छ, केलाई भनिन्छ त भन्दा उपासना पनि यो ध्यानभित्रै पर्छ। र त्यसैले यो रामवाचो 12औं अध्यायमा उपासनाको विधि भगवान रामले फेरि शिवलाई सोध्दै हुनुहुन्छ र भन्नुहुन्छ, भगवन् देवदेवसं नमस्तु ते महेश्वरम् उपासना ए विधिं ब्रूहिं देशकालं च तस्यतु अङ्गानि ए नियमाश्चैव ये मयेति अनुग्रहो यति। रामले सोध्नुभयो, मर्यादा पुरुषोत्तम श्री राम भन्नुहुन्छ, हे देवादिदेव महेश्वर, तपाईँलाई म नमस्कार गर्दछु। अब तपाईँले म माथि कृपा गरेर उपासनाको विधि र स्थान र समयका विषयमा विधिपूर्वक बताइदिनुहोस् शिव। भन्दा मर्यादा पुरुषोत्तम श्री रामले जीवको स्वरूप र त्यसको परलोक जाने सिलसिलाका विषयमा सोधिसकेपछि, जीवको उत्पत्ति र परलोक कसरी जान्छ भन्ने कुराहरू स्पष्ट रामलाई भइसकेपछि अब उपासनाको विधिको सम्बन्धमा सोध्ने क्रममा भगवान शिवसँग भन्नुभयो, हे भगवान, म माथि कृपा गरेर तपाईँले उपासनाको अङ्ग र नियमका विषयमा विस्तारपूर्वक बताइदिनुहोस् भन्दा भगवान वाचो श्री शिव भन्नुहुन्छ, शृणु रामो प्रवक्ष्यामि देशं कालोमुपासते स्वसने सर्वकालोऽहं मेवैकम् ए सच्चिदानन्द विग्रह पदं सेनु परिच्छिन्नं देशं सर्वदिवौकसाम्। अर्थ भगवान श्री शिव भन्नुहुन्छ, हे श्री राम, तिमीलाई उपासनाको विधि र त्यसका लागि उपयुक्त समय र स्थानको विषयमा अब बताउनेछु। तिमी ध्यानपूर्वक सुन। यो सुन्दामा जति देवता, यो सृष्टिमा जति देवता छन् ती मेरै स्वरूप हुन्। यथार्थमा तिनीहरू मभन्दा अलग छैनन् राम। यसैले ये देवन्न देवता भक्ताम ये जेते श्रद्धया विन्तिता एवपि माम भवेम एम राजेन्द्रो ये जत्या विधि पूर्वकम।
हे राजन, जुन मनुष्य अन्य देवताहरूका भक्त गर्छन् र तिनीहरूको श्रद्धापूर्वक पूजा गर्दछन्, तिनीहरूले अप्रयत्न प्रत्यक्ष रूपमा मेरै यज्ञ वा उपासना गरेको हुन्छ। देवताहरूको, जसले शिवको स्वरूपरूपी अनेक देवता छन्, ती देवताहरूले पहिलाई पूजा गरेको नि मेरै पूजा गरेको मान्छु नाम म, यानी कि म भोले हुँ, भण्डारी हुँ। यस्याप्ति सर्वमिदं विश्वो मक्तो न ये व्यक्तिरिच्यते सर्वक्रियाणां ये भोक्ताहं ये सर्वस्याहं ये फलोप्रदम्। हे राम, यो समग्र संसार मभन्दा भिन्न छैन राम, यसैले म सबै क्रियाहरूको भोक्ता र सबैको फलदायक पनि हुँ। भगवान श्री शिव भन्नुहुन्छ, म नै परब्रह्म परमात्मा हुँ तथा यो समग्र संसार मेरो स्वरूप हो, अर्थात् यसमा म बाहेक केही पनि छैन। त्यसैले पूजा लगायतको जे जति क्रियाहरू गरिन्छ तिनीहरूलाई मैले नै ग्रहण गर्दछु तथा तिनीहरूको फल पनि म नै दिन्छु राम। येन कारणं ये मर्त्या काममेकमुपासते तेन कारणं तेभ्यहं प्रसन्नो वाञ्छितं एतदे। हरि ओम। अर्थात् जुन पुरुषले जुन भावद्वारा मेरो उपासना गर्दछ त्यही भावका अनुसार त्यही देवताका रूपमा म उसलाई अभिलाष अनुसारको फल दिन्छु राम। विधिना वापि भक्त्या ये मुपासते ते भक्त्यां फलं प्रयच्छामि प्रसन्नो अहम न ये संशय। भगवान शिव यस्तो भन्नुहुन्छ, अर्थ यसै गरी विधि वा अविधि पूर्वक भक्ति भावले उपासना गरे तापनि तिनीहरूलाई प्रसन्न भएर मैले फल दिने कुरामा कुनै त्रिविधा छैन। अरूमा नियममा भएन भने भगवानहरू त्यति मनवाञ्छित फल दिँदैनन्, खुसी हुँदैनन्। त भगवान शिव त यस्तो हुनुहुन्छ, तुरुन्तै रावण जस्तोलाई पनि पार्वती दिएर लौ भन्न दिएर पठाउन सक्ने भोले भण्डारी हुनुहुन्छ। त्रिदेवका धनी हुनुहुन्छ, त्रिरसका मालिक हुनुहुन्छ। यसैले भन्नुहुन्छ, म जानी नजानी गरेको भक्तहरूलाई पनि म मनवाञ्छित फल दिन्छु। अपि चेत् सुदूराचाच्यो भवते मान्ये भावकं साधुरेवं च मन्यन्तेभ्यं येषाभ्यागतं वसितो हि स। अर्थ यदि कुनै अति दुराचारीले पनि अन्य भक्तिपूर्वक मेरो भजन गर्छ भने त्यसलाई साधु नै मान्नुपर्छ राम। अन्य कुनै दुराचारी छ त दुराचारीहरूले पनि शिव र शक्तिको महिमा गाएर भजन गर्छ भने उसलाई पनि साधु नै मान्छु राम म त, यस्तो भन्नुहुन्छ शिव। साधु नै मान्नुपर्छ, किनकि उसले असल कामको उठान वा आरम्भ अब सुरु गरेको छ। हिजोसम्म त चोरी चकारी डाका या फटा के गर्यो थाहा छैन, त आजको दिनबाट त ऊ साधु बन्यो, ज्ञानी अब बन्न सुरु गर्यो नि। त्यो दिनको देखि हामीले उसलाई हौसला प्रशंसा दिनुपर्छ भन्नुहुन्छ भगवान शिव। यसैले त भनिन्छ भोले हुन्, भण्डारी हुन्, भोला छन्, भाला छन्, होइन। भोला भालाको अवसर हामीले उहाँलाई खुसी बनाएर लिनुपर्छ, ललकारेर होइन। सो जीवते वन्दम यो व्यक्ति मामेक एक मन्येधि तन्त स्पृशन्ते पापानि ब्रह्महत्यादिकान्यपि। अर्थ जुन दृढ निश्चय बुद्धि भएको मनुष्यले जीवात्मा र परमात्मालाई एउटै मान्दछ, अर्थात् जीवात्मा नै म हुँ भन्ने जान्दछ र एकाग्रतापूर्वक मेरो ध्यान गर्दछ, यो ब्रह्महत्या जस्ता पापहरूले पनि छुन सक्दैन। अघि यो जीवात्मा बनाउने परमात्मा पनि यही रहेछ र परमात्मा पनि जीवात्माभित्र आएर बस्ने पनि यही रहेछ भनेर जो व्यक्तिले जीवात्मा र परमात्मा एक हो भनेर चिन्छ, ऊ ब्रह्महत्या बराबरको पाप पनि उसको नाश हुन्छ भन्छन् शिव। जीवात्मा र परमात्माको भेद बुद्धि राख्ने मनुष्यले मात्र आफ्नो मन बुद्धि अनुसारको कर्म राख्दछ। भेद जीवात्मा अलग र परमात्मा अलग भन्ने व्यक्तिले आफ्नो काम र कर्मलाई मात्रै ध्यान दिन्छ, यानि कि म काम नगरी खान्न पाएर मर्छु।
यो धारणाले गर्दा ऊ काम बन्दा व्यापार यावत गर्छ, तर जीवात्मा र परमात्मालाई एक देख्ने मान्छेले यो कर्म र आशाको फल बढी खोज्दैन। तर यो जीवात्मा र परमात्मामा भेद दृष्टि राख्दैन भने आफूलाई कर्तव्यबाट मुक्त गराउन सक्षम हुन्छ। त्यसलाई कुनै किसिमको पाप लाग्दैन। राम हरिओम। श्रीमद् भागवतमा भगवान श्रीकृष्णले अर्जुनलाई यसको उपदेश दिनुभएको थियो। यसका प्रभावले मुक्त भए यसैले अहङ्कारका वशमा परेर गरिएका कर्महरूको मात्र राम्रो र नराम्रो फल प्राप्त हुन्छ। राम त्यसकारणले अहङ्कारबाट गरिएको कर्म, अहङ्कारबाट गरिएको सत्सङ्ग, अहङ्कारबाट गरिएको पूजन, अहङ्कारबाट गरिएको दान, अहङ्कारबाट गरिएको वेदवाक्यहरू कुनै पनि आखिरी सत्य नाममा यानि कि सनातनीको नाममा भिन्न सक्दैन। भन्दा त यहाँ त विखण्डन धेरै छन् कि श्रीलिङ पुरलिङ बोल्न नजान्नेहरू वेदवाक्य गुरु भएर हिँडेको छन्। योभन्दा हाय कलीको विचट्ट निर्लज्जा के हो नि भन्दाखेरि उपासना नाविधि धास्त्रम तत्वारम ए परिकीर्तिता सम्पदारो एप समय वर्गाध्यासम इति मनीषी। अर्थ उपासनाका प्रकारहरू सम्पद, आरोप, सर्वगर, अध्यास गरी चारवटा हुन्छन् भने विद्वानहरूको भनाइ र भेदको भनाइ छ। राम भगवान श्री शिवले मर्यादा पुरुषोत्तम श्रीरामलाई उपासनाको नियमका विषयमा बताउने सिलसिलामा भन्नुभयो। ज्ञानीहरूले बताए अनुसार उपासनाका विधि चारवटा हुन्छन्। राम जसले जुन विधिका माध्यमद्वारा उपासना गर्दछ त्यसले त्यसै अनुसारको फल प्राप्त गर्दछ। त्यस कारणले हामीले गुरुले दिएको शिक्षा अनुसारको उपासना, किताब अनुसारको उपासना गरेर नै उपासनाको प्रकारै आज आकार बनेर फैलिएको छ। त्यसैले आफैलाई छातीमा हात राखेर हेर्नुहोस्, सम्प्रदाय भन्ने वस्तुहरू कतिको घातक छ। म त भन्छु सम्प्रदायका गुरु जतिलाई सबैलाई 24 घण्टा एउटा घरभित्र थुनिदिने हो भने सायद भोलिपल्ट बिहान घमण्डताको कारणले एक दुईजनाको मृत्यु आफै गर्छन् हनान गरेर। अब यिनलाई गुरु कसरी भन्न सकिने, यिनलाई ज्ञानी कसरी भन्न सकिने? जे जानेका छन् त्यो भगवान् ठुलो भन्छन्, जुन किताब पढेका छ त्यो ठुलो भन्छन्, जुन गुरुले आशीर्वाद दिएको छ त्यसको ठुलो भन्छन्। भन्दा आफआफ्नो गुरु, आफआफ्नो किताब, आफूले जानेको सम्प्रदायहरूलाई लिएर एउटा कोठामा राख्ने हो भने धर्मको जतिको ठुलो राजनीति के पनि छैन नेपालमा। त्यसकारणले भगवानहरू यस्तो देख्न चाहनुहुन्न, समभाव समदृष्टि देख्न चाहनुहुन्छ। त्यसैले भोले भण्डारी साम्ब सदाशिव शम्भु बराबर हुनुपर्छ भन्नुहुन्छ। अल्पस्य ए जाति कर्तिवेनम गुण योगाधि चिन्तमम अनन्तो वे मनम इतिम सम्पदृधिरुधिरित। अर्थ यिनीहरूमध्ये थोरै वस्तुलाई पनि गुणका आधारमा मनको वृद्धिद्वारा अनन्त गुण सम्पन्न सम्झिएर चिन्तन गर्नुलाई सम्पद भनिन्छ। जस्तै कथाको विषयमा एउटालाई कुखुराको अन्डा सापट दिएर उसले लास्टमा कुखुराबाट चाहिँ कुखुराको अन्डाबाट चल्लाबाट चाहिँ कुखुरा थुप्रै र बाख्रा थुप्रैबाट चाहिँ गाई गोरु थुप्रैबाट घोडा थुप्रै र हात्ती थुप्रै गर्नको जानको कारणले लास्टमा गएपछि नोकर राख्छु, चाकर राख्छु, श्रीमती ल्याउँछु, छोरालाई रुवाई भने लात्ताले हान्छु भने जस्तो यसरी विकल्प लिएर चाहिँ कथाहरूले भने जस्तै आखिर हामी को हौँ भन्न गइरहेर सोच्नु भन्न खोज्यो यसले पनि। यिनीहरूमध्ये थोरै वस्तुलाई पनि गुणका आधारमा मनोनित वृत्तिद्वारा अनन्त गुण सम्पन्न सम्झिएर चिन्तन गर्नुलाई सम्पद भनिन्छन्। जस्तै सानो कुराभित्र पनि गुण धेरै लुकेको छ। अब त्यो गुण कहाँबाट उत्पत्ति भएर त्यसको उपयोग के भनेर सम्झिनु पनि सम्पद हो। यानि कि एउटा कुरा मानौँ, दुबोभित्र अमृत किन छ, राख्यो कसले, किन मर्दैन त्यो दुबो त, किन पुजिने पनि छ, फेरि रोग निवारण पनि छ र शरीरमा शुभ फलदायक पनि छ। त भन्दा यो सम्झेर गइरहेको कुरालाई सम्पद भनिन्छ।
मनद्वारा त्यसैबाट मलाई अत्यन्त लाभ हुन सक्छ भन्ने भाव राख्दै उपासना गर्दा मनुष्यलाई अति त्यसै अनुसारको लाभ प्राप्त हुन्छ। भगवानहरूलाई पनि त्यही उपासना राख्छन् मान्छेले, प्रभु मेरो यो बिग्रिएको छ, यो सप्रिदियोस्, फलानाको कामना र फलाना मैले सोचेको कुरा पुरा होस् भनेर भगवानहरूलाई पनि फुल अक्षता लिएर गएर चढाउनु पनि यिनीहरू कामना यानि उपासना लिएर गरेको छन् भन्ने बुझिन्छ। त्यसकारण हामी त भन्छौँ कुनै पनि कर्महरू उपासना नलिकन गर्नु, यानि कि कुनै पनि मागेर नगर्नु। हामीले माग्यौँ किन, उहाँले संसार दिइसकेको छ शरीर, अब फेरि नपुगेर के माग्नु छ। त्यसैले उपासनाको चलन वा प्रथा पूर्ण गर्नेका तुलनामा भगवानद्वारा गर्ने भावनाद्वारा गर्नेलाई मात्र असल फल प्राप्त हुन्छ, किनकि भक्तिका भावको बाहुल्य रहेको हुन्छ। भक्तिको भाव जहाँ एकान्तमा बसेर हरि या ईश्वर परमात्मा शिव शक्तिको महिमा उसले अश्रुधारा बगाउन सक्छ, त्यो ठुलो भक्ति हो भन्छ। र त्यही नै ठुलो भक्ति हो वास्तवमा, हामी पनि त्यही भन्छौँ। विद्या बारोपे योपासा सारूपम ए परिकीर्तित यो द्रोदोकारो ए मुद्रगीथमुपासित तेतु यो दाहितमम। अर्थ साम वेदको गानाको दोस्रो अङ्ग ओमकार हो। उपासना गरेर जस्तै गरी एउटै वस्तु वा अङ्गमा सबै उपास्यहरू अथवा उपासना गर्न योग्य विद्यमान रहेको कल्पना गरिरहने उपासनालाई आरोप भन्दछन्। यानि कि सामवेदबाट सङ्गीतबाट हामीले उपासना गर्ने विधि त्यसबाट सिक्यौँ, तर उपासना विधि सिक्ने बेलामा जुन सङ्गीतको भाँडो राखेको छौँ त्यो धरतीको जय भन्नु पर्यो। त पहिले श्री गणेश सायनमा कुनै पनि यज्ञ भजन कीर्तनहरू, कुनै पनि संस्कारहरू कुमार र गणेशको नाम नलिकन सुरु नै हुँदैन। यो मेरो ठोकाइ हो, यो मेरो दृढता हो। त्यसैले कुनै पनि भजनहरू सुरु गर्नुभन्दा अगाडि गणेशको भजन नगाइकन पनि, त्यस कारणले भन्छौँ यो जे जानेको छ त्यही गाए होइन बस। अब संसारीहरू पनि जे जानेकै जान्दै जानेको थिएन त्यति भए नि सुन्न पाए, कुरा यहाँ हो। यो संसार सृष्टि परमात्माको विभिन्न अङ्ग हो राम। यसैका एक अङ्गको उपासना गर्दा पनि परमात्माकै उपासना हुन्छ, तर नियमबद्ध गर्नु छ। यस प्रकारको उपासनालाई आरोप भन्दछन्, अर्थात् एउटा कुरामा गरिने अर्को कुराको कल्पना भन्दछन्। उदाहरणका लागि ओमकारको उपासना साम वेदका गानको दोस्रो अङ्गको रूपमा गनिन्छ राम। सृष्टिको प्रत्येक वस्तुमा परमात्मा विद्यमान रहनु भएकोले यो परमात्माकै स्वरूप हो भन्ने उपासना गर्नुलाई आरोप्य भन्दछन्। जस्तै आरोप वृत्तिपूर्णे उपासना विधि छ यो त्याग्निमतिर्याक्तु दध्यासं संशय उदाहितु। अर्थ यसै गरी आरोप र अध्यासको रूपहरू प्राय मिल्दछन्। यिनीहरूको अर्थ के हो भने बुद्धिका माध्यमद्वारा कुनै एक वस्तुका कथित वा इच्छित धर्मको कल्पना गरेर उसको उपासना गर्नु। उदाहरणका लागि श्रीमा अग्निको कल्पना गर्नु है, श्री कस्तो कडा भन्दा अग्नि जस्तो भन्नु है। र यसले पनि क्लियर गर्यो के त भन्दा अर्थ के हो भने बुद्धिका माध्यमद्वारा कुनै एक वस्तुमा कथित अहिले गुरु कथित छन्, किताब कथित छन्, कथित वा इच्छा आफ्नो इच्छा अनुसारको भएको कारणले अरू देवता देख्दैनन्। धर्मको कल्पना गरेर बस यही बाटोमा पुग्न सकेको, त्यस कारणले यही बाटोद्वारा अरूलाई मैले सिकाउनु छ र यही बाटो मात्र ठिक हो भन्नु छ। कल्पना गरेर त्यसको उपासना गर्नु। उदाहरणको लागि श्रीमा अग्निको कल्पना गर्नु, यसलाई अध्यास भन्दछन् राम। हरिओम अध्यास भन्दछन्। क्रियायोगेनम चोपासाविधिम ए सर्वग उच्यते सहित्या ए वायु प्रली ए भूतान्यो अवसिति।
अर्थ क्रिया योगका माध्यमद्वारा गरिने उपासनालाई सम्वर्ग भनिन्छ। उदाहरणको लागि प्रलयका समयमा संवत्सर नाम भएको वायुले आफ्नो शक्तिद्वारा सबै जीवलाई आफ्नो बसमा पार्दछ। यो अहिलेसम्म यो चलिरहेको वायुलाई हामी के वायु भन्छौँ? यो बाहिरी वायुलाई हो। त यो जुन पृथ्वी प्रलय हुने बेलामा यो वायु सँगसँगै वायुको बहु संवत्सर वायु, जुन त्यो संवत्सर वायुको नामबाट अनेक भाग लागेर अरू वायुहरू व्यवस्थित भएर अङ्गमा उपवायु उपप्राणहरू समेत त्यो वायुबाट व्यवस्थित छ। त उपासनाको चौथो विधिलाई संवत्सर भन्दछन्। यो क्रिया योगको माध्यमद्वारा गरिने विधि हो। यसमा मनुष्यले योग, हठ योग, मन्त्रको जप, प्रेतको उपासना लगायतका क्रियाहरूद्वारा अनेकौं सिद्धि प्राप्त गर्छन् राम, जसका प्रभावले उसले अनेकौं भौतिक शक्तिहरूलाई आफ्नो बसमा राख्छन् र तिनीहरूलाई आफ्नो इच्छा अनुसारको कार्य गराउँछन् राम हो। जस्तै जिन्जिक, आरोलिक, वज्रधिक यो शब्दहरू पनि जिनलाई आफ्नो बसमा लगाउने कार्य हो। यो जिन चलाउने कार्य गराउँछन्। जसरी सर्वत्र नाम भएको संवत्सर नाम भएको वायुले प्रलयको समयमा सबै जीवलाई आफ्नो बसमा पार्दछ, यसरी क्रिया योगद्वारा प्राप्त भएका सिद्धहरूले आत्मज्ञानको प्राप्तिका व्यवधान उत्पन्न गराउँदछ। संवत्सर वायु भन्नेले आत्मज्ञानी पुरुषहरू त्योसँग टकराउँछन् संवत्सरसँग। यो भए पृथ्वी यो संसार समग्र हो, तर कालको अगाडि कसैको के लाग्दैन, तर कालै बनेर आउँछ। यो पृथ्वी वायुबाट नाश गर्नु पर्यो भने संवत्सर नाम वायुले जान्छ। उपगम उपसंगम भे बुद्धिच्याये दर्शनम देवतात्मनाम तदुपासन्नमन्तं एष्याकृतदृति ए सम्पदाद्रया। अर्थ गुरुद्वारा प्राप्त भएको ज्ञानका आधारमा देवता र आफूमा भेद भएको मान्नु र अन्तस्करणद्वारा देवताका नजिकमा पुगेर अन्तस्करणबाट सबै पूजाको कल्पना गर्नुलाई अन्तस्करण अर्थात् आन्तरिक वा भित्री उपासना भन्दछन्। अनि जुन किताब जुन गुरुले सिकाइदिएको छ त्यो मान्नु, तर देवताहरूले भनेको कुरो नमान्नुलाई भित्री आन्तरिक यो सम्पदहरूको बडा नराम्रो चाहिँ क्षेत्रहरू देखाएको छ। सम्पदबाट सम्प्रदाय भनिन्छ भने यसै बाहेकको विधिद्वारा गरिनेलाई सम्पद आदि बाहिर उपासना भनिन्छन्। जस्तै सम्पत्ति कमाउनलाई बाहिर उपासना या मैले उपासना गरेर मैले सिद्ध गरेँ भनेर देखाउनेलाई यसलाई सम्पद भनिन्छ। गुरुले देवता गुरु देवता पनि परमात्माकै स्वरूप हुन्, तिनी पनि परमात्माकै स्वरूप हो भन्ने ज्ञान दिन्छ। यस प्रकारको ज्ञान प्राप्त भएपछि दुवैमा कुनै भेद रहँदैन। तर गुरुहरू हामीले त गुरु यो मान्न सक्छौँ पञ्चभौतिक तत्त्व, यो पृथ्वी जल तेज आकाश वायु र चन्द्र सूर्य र पिता माता र गुरुको सतगुरु ढाई अक्षर हो। ढाई अक्षरका को छन् गुरु? त्यही गुरु मात्र 2 अक्षरका गुरु खोजेका छन् हामीले। अनेक नाम 5 7 8 9 10 को गुरु चाहिँ छँदै छैनन् है। त्यस कारणले हरिओम ज्ञानन्तरातेनन्तोरित सजाति ज्ञानम एषन्हिते सम्पन्न ए देवतात्मत्युपासनम ए मुदिरहितम। अर्थ यसरी कुनै पनि देवताको उपासना गर्दा ध्यानका माध्यमद्वारा ती देवताका जुन स्वरूपको ज्ञान हुन्छ त्यस ज्ञानका आधारमा विजातीय ज्ञानका माध्यमद्वारा श्री शिवको ध्यान गर्दै विजातीय यानि कि कुनै पनि जातमा होइन, कुनै पनि वस्तुमा होइन, तर म शिवकै हुँ भनेर शिवको ध्यान म बीचमा अब अविचलित हुँदै व्यावधारहित ज्ञानको परमात्माद्वारा निधि ध्यासन अर्थात् बारम्बार एक नाशसँग चिन्तन गर्दै ध्यान गर्ने योग्य देवताहरूमा आफ्नो बुद्धिलाई एकाग्रता गराएर साक्षात्कार नभएसम्म एकै स्वरूपको उपासना गर्नु पर्दछ राम।
भन्नुहुन्छ भगवान। यदि कुनै देवताको भित्री उपासना गर्नुहुन्छ भने ती देवताहरूको स्वरूपको ध्यान पहिला गर्नुपर्दछ राम, तथा बीचमा अन्य कसैलाई सम्झनु हुँदैन। जब ध्यान स्थिर हुन्छ त्यसपछि साधक र साध्यको स्वरूप एउटै भएको अनुभव हुन्छ राम, हुन थाल्दछ। यो हम ब्रह्म छु, त्यतिखेर ब्रह्मले बोल्नुहुन्छ, अब त तिमी साधक र साध्य एक भयो, म बिचमा ब्रह्म हुँ। त्यसै कारणले असीको अर्थ के हो, नादको अर्थ के हो, श्रीलिङ्ग र पुलिङ्गको अर्थ के हो क्षेर पुरुष, के हो अक्षर पुरुष, यो त सबैले भन्न थालेका छन् अहिले होइन। त यो समयको विषयको कुरा छ। स्वरूपमा ध्यान गर्नुपर्छ, यसरी जीव र ब्रह्मको स्वरूप एउटै भएको अनुभूति हुन्छ राम। त्यस कारणले के खोजेको, ध्यास र धारण। त्यसै कारणले ध्यानबाट धारण के भयो, पहिला ध्यान गर्न तपस्या, शरीर कति तात्यो, आसन कति तात्यो, विषय कति भाग्यो, राग कति हट्यो, वैवस्था यानि कि वैराग कति भयो, यो सबै खुड्किलीहरू छन्। 11 खुड्किलीसम्म यो संसार भौतिक तत्त्वहरू पर्छन्। 11 खुड्किलीबाट वैरागको खुड्किली उत्पत्ति हुन्छ। सम्पदासु एवं बारहेषु दृढबुद्धि रूपासनम कर्मकाले तददृशङ्गे दृष्टिमात्रमुपासनम् उपासनामिति भक्तं तदङ्गानि ब्रुवे शृणु। अर्थ जुन सम्पद लगायतका 4वटा उपासनाका विषयमा बताएको छ, यो दृढ निश्चित बुद्धिको उपासना तथा उपासनाको परम वा सर्वोत्कृष्ट अवधि हो। सगुणहरूको उपासना गर्ने सिलसिलामा मूर्तिको उपासना गर्दाका अवस्थामा त्यसैका प्रत्येक अङ्गहरूमा अच्छे दृष्टि पुर्याएर उपासना गर्नु। यसै प्रकारको उपासनालाई अङ्गहरूका सम्बन्धमा सुन्नुहोस्। यसभन्दा पहिले बताएका सम्पद लगायतका 4वटा उपासना दृढ निश्चित बुद्धि सम्पन्न मनुष्यले मात्र गर्न सक्दछ, अन्यथा सक्दैन। किनकि मन अति चञ्चल छ। चञ्चल मनुष्यको मन अति चञ्चल हुने भएकोले यी उपासना गर्न सक्दैनन्। तर उपासना अन्तिम वा उत्कृष्ट अवश्य छ। यो यसैबाट जीव र ब्रह्मको एकता सिद्ध हुन्छ राम। तर जसले सगुणको उपासना गर्न चाहन्छ त्यसले ती देवताहरूको मूर्ति वा प्रत्येक अङ्गमा उपासना ध्यान स्थिर गराउनु पर्दछ। सगुण भनेको सबै मिलेर गाउने, सबैलाई सुनाउन गाउने, सबै बटुलेर मैले जानेको कुरा यति हो भन्न पस्किने, यो सगुण सत्सङ्ग हो, सगुण कीर्तन हो। तर निर्गुण निराकार ब्रह्मलाई चिन्नको लागि हो वैराग्यता सम्पन्न आफ्नो दृष्टि एउटा मात्र अङ्गमा स्थिर गर्नु पर्दछ। यसैलाई त्राट विधि भन्दछन्, जसद्वारा मन केन्द्रित हुन्छ। त्राटले त यस्तो देखाउँछ, जब त्राट गरिन्छ त यिनीहरू कुन हुन् भन्दा चाहिँ त्यो भजन गाइरहनेहरू एउटा दीपक बत्तीहरू जस्तो टाउकोमा बत्ती जस्तो देखिन्छ। र त्राट गर्दा म ईश्वर ब्रह्म र यो शरीर म होइन, छाया चाहिँ म खेल्न आएको हुँ, तर म माथिबाट हेरेको हुँ भन्ने कुरो देखिन्छ। त्राट गरेर हेर्दा यसलाई त्राट भनिन्छ होइन। त्राटको अर्थ यो यस्तो एकोर हो, हेर्नुलाई त्राट हो। यो हेरिरहेर दुइटै आँखालाई लडाएर भित्रसँग के कुरा खोज्नुलाई त्राट भनिन्छ। तीर्थ क्षेत्राय दिगमनं श्राद्धं तत्र परित्यज्यता सञ्चितैकाग्रतां यत्रो तद्रासी तद्दुःखं त्रिधम्। अर्थ उपासनाका लागि योग्य स्थानका विषयमा बताउने सिलसिलामा अब शिव भन्नुहुन्छ रामलाई। भगवान श्री शिव भन्नुहुन्छ, तीर्थस्थल लगायतका स्थानमा जाँदा मात्र उपासना हुन्छ भन्ने चिन्तन परित्याग गर्नु छ है राम। जुन तीर्थमा, जुन धाममा गएर हामीले त्यहाँ म शुद्ध हुन्छु, म ब्रह्मज्ञानी हुन्छु, त्यहाँबाट म यथार्थ रूपले म सिद्ध पुरुष भई म आफैलाई परिवर्तन गरेर म परमात्माको संसारलाई परिवर्तन गराएर परमात्माको धाममा जान्छु भन्ने वस्तु कदापि मेव छैन। नसुध्रेकोहरू सुध्रिन जानियो, तीर्थ र धाम र आश्रम। नसुध्रेकोहरू बिग्रेको सुध्रिन जानियो, सुध्रेकोहरूले त्यो भवसागर त्यो भङ्गालो विषयका दृश्य हेराइ जाँदैन। त्यसैले भन्दछन् भगवान,
भगवान श्री शिव भन्नुहुन्छ तीर्थ लगायतका स्थानमा जाँदा मात्र उपासना हुन्छ भन्ने चिन्तनलाई परित्याग गर्नुपर्छ राम। जहाँ आफ्नो चित्त पवित्र र एकाग्रता हुन्छ त्यहाँ आनन्दसँग बसेर उपासना ध्यान गर्न सकिन्छ। उपासना वा ध्यान गर्ने अनेकौं साधकहरूका अनुसार तीर्थ लगायतका पवित्र स्थानमा साधना गर्दा चाँडै उपलब्धि हात लाग्छ, तर चाँडै जानेछ। तर भगवान श्री शिव भन्नुहुन्छ यो आवश्यक छैन राम, किनकि जहाँ चित्त शान्त हुन्छ एकाग्रता हुन्छ त्यहाँ बसेर उपासना गर्न सकिन्छ। चित्तको शान्ति नै उपासना र ध्यानमा सहायक सिद्ध हुन्छ राम। यदि घरमा बसी यस प्रकारको सुविधा छ भने त्यहाँ उपासना गर्न सकिन्छ। घरमा शान्त चित्त र आफूले खोजेको कुराहरू र बोलेका कुराहरू पतंग पंछी आफ्नो भाँडा कुनाले नै सुनेको छन् भन्ने भावना लिएर चित्त एकाग्र गरेर श्रवण गरेर बसे पनि घरमा पनि तीर्थ हो राम। कम्बले मृदु तल्लेपी वा व्याघ्र चर्मणि वा स्थित विविक्त देशो नियतम समग्रीव शिस्तरतुरुम अन्त्याश्रमस्तु सकलानिन्द्रियाणि एरुद्येच भक्त्या सो गुरुम तत्वाम योग्यविद्वान् प्रजयते। अर्थ कमल नरम कपास कपडा अथवा बाघको छालामाथि एकान्त स्थानमा बसेर घाँटी र शरीरलाई सिधा पारेर विधिपूर्वक सबै इन्द्रियहरूलाई रोकेर एवं आफ्ना गुरुलाई भक्तिपूर्वक प्रणाम गर्दै ज्ञान प्राप्तिका लागि योगको साधना गर्नु। योगको साधना गर्नु पहिला त योगको साधना गरेर अनि मात्र शरीर भित्र हाम्रो शरीर निर्मल हुन्छ। यति सविज्ञान भावन्त्या युक्त मनसा सदा तस्यान्द्रियाणे एव शान्ति दृष्टाश्रो इव सारथि। अर्थ जसरी दुष्ट घोडाहरूलाई सारथीले आफ्नो नियन्त्रणमा राख्न सक्दैनन् त्यसै गरी इन्द्रियहरूको वशमा परेको मनुष्यले तिनीहरूलाई नियन्त्रणमा गर्न सक्छ। त्यसकारणले इन्द्रियको जुन सत्सङ्ग गुरुहरूको छन् यिनको मन इन्द्रिय बुद्धि कहिले पनि वशमा छैन। यदि वशमा थियो भने हात छातीमा हात लगाएर भन्नु पर्थ्यो कि स्त्रीलिङ्ग र पुलिङ्गको अर्थ के हो। शिव त्रिदेवलाई त्रिनेत्रधारी रसु रज तम त्रिगुणलाई दोष लाउँदा के हुन्थ्यो र धरती माता पिताको र जननी आमा नेपालको चाहिँ जय नगाइकन गुरुको मात्रै जय गाउँदा के हुन्थ्यो। बस त्यस कारणले यी धर्मढोङ फैलाउनेहरू यो कलियुगमा व्याप्त बढी निस्किन्छन्। यो धर्मको ज्वरो काट्ने भाइरसहरू हुन्, सनातनको ज्वरो काट्नेहरू। जसको अन्तरकरणमा विकासै छ त्यसको मन पनि विकासित विकारविहीन हुँदैन। जसको अन्तस्करण विकार सम्पन्न छ विकारहरू छ त्यसको मन पनि विकारविहीन हुँदैन। किनभने उनीहरूको सम्पदा ठुलो गराउनु छ, सम्प्रदाय ठुलो बनाउनु छ, गुरुको नाम उच्च पुर्याउनु छ, आफ्नो चेलाहरूलाई माथि उच्च पढाउनु छ। कसले धरतीको जय भन्न भ्याउनु, कसले जन्म दिने बाउलाई सम्झिनु, कसले स्त्रीलिङ्ग र पुलिङ्गलाई हेर्न भ्याउनु, के हो अनन्त त्रिनेत्रधारीको हुन्, को हो रसो कजो, को रजो, को तम त्रिगुणधारीको हुन्। यो पाँच तत्त्व नभए हामीहरू अनि ठाउँ छ कि छैनन्, सबै देवताहरूलाई पूज्य र मान्ने गर्नु पको छ कि छैन भनेर यो कुराहरू ज्ञान विद्यालय पढ्थे, किताबी विद्यालय नभए पनि दुःख लाग्छ। धर्म बिचेको देख्दा, धर्म रोएको देख्दा। विज्ञानी अस्तु भवति युक्ते न मनसाम ए सदा तस्येन्द्रियाणिम एव स्यानि एतद्रस्वायो एव सारथि। जसरी सदा वा सरल घोडा सारथीको नियन्त्रणमा हुन्छ यसै गरी विवेकशील मनुष्यले प्रयास गर्दा मनसहित सबै इन्द्रियलाई वशमा राख्दछ राम। यस्यति वा ए विज्ञान वाहन भवत्यान्नमस्तु सदा अशुचि न स तत्ति पदमाप्नोति संसारोमधिगच्छति। अर्थ जो विवेक शून्य चञ्चल चित्त सम्पन्न बाहिर भित्री चिन्तन विहीन एवं सदा अपवित्र छ त्यसले आत्माको अनुभूति गर्न सक्दैन राम।
यति नसक्ने भएकोले त्यो निरन्तर रूपमा संसारिक चक्रमा घुमिरहन्छ। व्याख्या जो अविवेकी छ त्यसले आफ्नो कल्याणका विषयमा ध्यान पुर्याउन सक्दैन। उसले सत्य र असत्य छुट्याउन नसक्ने भएकोले इन्द्रियहरूको सुखलाई नै सर्वोत्कृष्ट सम्झँदै त्यसैलाई अति आसक्त रहन्छ कि उभित्र बाहिर अशुद्ध हुन्छ तथा जसलाई असल खराबको अनुभूति हुन सक्दैन। त्यसैले परमात्मालाई प्राप्त गर्न नसक्ने भएकोले ऊ पटक पटक जन्म र मृत्युको चक्करमा घुमिरहनुपर्छ। राम यसैले भन्छ शिवभक्त र शिवको गुणगान गाउनको लागि अनन्तको शिवको भक्तिमा तल्लीन भन्नुपर्छ। अनन्त जुनीसम्म शिवको शरणमा पर्नुपर्छ। विज्ञानी अस्तु भवन्ति समनस्कम ए सदा शुचि स तत्पदमवाप्नोति यस्याद्र भूयो न जायते। अर्थात् जुन विवेकशील मनुष्य चञ्चल विहीन चित्त भएको बाहिर भित्रको पवित्रता छ उसको त्यो पवित्र प्राप्त गर्दछ। जहाँ पुगिसकेपछि ऊ फेरि फर्केर आउँदैन। विज्ञान सारथी यस्तु मनो प्रग्रह एव स्वध्यानं परमाप्नोति मवैवो परम पदम। अर्थात् जो विज्ञान रूपी सारथीमा मन रूपी लगाम सुपेर इन्द्रिय रूपी घोडाद्वारा तन्काएर शरीर रूपी रथमा बसेको छ यसले संसार रूपी मार्ग पार गरेर परम पद प्राप्त गर्दछ। कस्तो बसेको छ हाम्रो शरीर? जो विज्ञान रूपी सारथीमा मन रूपी लगाम सुम्पेर इन्द्रिय रूपी घोडाद्वारा तन्काएर शरीर रूपी रथमा बसेको छ यसले संसार रूपी मार्ग पार गरेर परम पद प्राप्त गर्दछ। राम कठोरोपनिषदमा पनि यो शरीर मनि बुद्धि र आत्माको उपमा रथ छ सारथीहरूको रूपमा दिएको छ। यसमा भगवान श्री शिव भन्नुहुन्छ इन्द्रियहरू ज्यादै दुष्ट घोडाहरू जस्तै भएकोले यिनीहरूलाई नियन्त्रण गर्न सकिएन भने यिनीहरूले आत्मालाई गहिरो खाडलमा पार्न सक्छ। राम यिनीहरूलाई बुद्धि रूपी सारथीले मन रूपी लगामद्वारा नियन्त्रण गर्न सक्दछन्। यो शरीर रथ जस्तै छ राम जसमा आत्मा सवार भएको छ। यसरी इन्द्रियहरूलाई बसमा राख्न सकियो भने जीवले मोक्ष प्राप्त गर्न सक्छ। अन्यथा यिनीहरू बसमा नभएसम्म जीवलाई परमात्मा परम गति प्राप्त हुन सम्भव छैन। अब मनरूपी चित्तले के सम्झिएको छ त क्लियर छ किताबकै ज्ञानका र गुरुका सम्प्रदायकै। अब कहाँबाट मुक्ति कस्तो यो अचम्मको कुरा छ। यसैले हृदय रूपी कमलालाई कमला नयनताका दोषबाट दोषरहित मम समदम लगायतका गुणबाट सम्पन्न सोच र सुख रहित बनाएर त्यसमा मेरो अर्थात् परब्रह्म परमात्माको ध्यान गर्न उचित हुन्छ। राम अचिन्त्य रूपम व्याक्तम अनन्तमृतम ए शिवम आदि मध्यनन्तरोहितम प्रसन्नतो ब्रह्म कारणम। अर्थ जो चिन्तन गर्नै नसकिने सीमा रहित विनाश रहित वा अविनाशी कल्याण स्वरूप आदि मध्य र अन्त्यविहीन सबैको आदि कारण तथा अति शान्त परब्रह्म परमात्मा हुनुहुन्छ। हे राम एकबिम्बुम चिदानन्द स्वरूपम मद्रभूतम शूद्र स्फटिकम शङ्खका समुपाति हर्धारणीयतम धारणीयम। अर्थ यसरी सबैतिर परिपूर्ण सत्य चैतन्य र आनन्द स्वरूप रूपविहीन अजन्म र अद्भुत स्वरूपमा परब्रह्मलाई शुद्ध स्फटिक मणि जस्तै शरीर भएको आधा अङ्गमा देवी पार्वतीलाई धारण गरेर बसिरहेको छु। र व्याघ्रचरम्बरम धरम नीलकण्ठम एतिलोचनम जटाधरम चन्द्रमौलिम नागक योग्य पतिविदम।
अर्थ बाघको छाला ओढेको निलो घाँटी तथा 3वटा आँखा सम्पन्न शिरमा जटाको जुरोमाथि चन्द्रमा धारण गरेको नागको जनै लगाएको भगवान श्री शिव भन्नुहुन्छ। यसभन्दा पहिले मैले आफ्नो निर्गुण स्वरूपका विषयमा बताएको थिएँ, तर यो मेरो सगुण स्वरूप हो। जसले सगुण स्वरूप ब्रह्मको उपासना गर्न चाहन्छ त्यसले मेरो यो सगुण स्वरूपको उपासना पनि गर्नुपर्दछ। सगुण स्वरूप भनेको अर्थै एक तन मन वचन इन्द्रिय सम दम सब लगाएर एकाग्रता ब्रह्ममा हराउनु नै यो सगुण। निर्गुण निराकार सगुण सबले भजनी भए, सबले गाउने भए, निर्गुण निराकारलाई त्यसरी ईश्वरमा हराउनु पर्यो। व्याघ्र चर्मुक्तिरिये च वरण्डे भए व्रतम पराभ्याए मूर्धस्थाम्भ्यम ए बिभ्राणम ए परशु मृगम भूति भूति स सर्वांगम ए सर्वभरण ए भूकिताम। अर्थ व्याघको बाघको छाला खास्टो ओढेको आफ्ना सर्व उत्कृष्ट भक्तहरूलाई अभय वरदान दिने, माथितिर उठाएका 2वटा हातमा मृग र वञ्चरो धारण गरेको, सबै अङ्गमा खरानी लगाएको तथा आभूषणहरूद्वारा सुशोभित भएको भगवान श्री शिव भन्नुहुन्छ। मेरो यस प्रकारको सगुण स्वरूपको हृदय रूपी कमलमा ध्यान गर्नु है राम। एवमाते मारणिम एङ्कृतम प्रणवम एचोक्तरारविरारणिनम ज्ञान निर्मर्थभ्यासा तम साक्षात्तम परेतिम इमाम जनम। अर्थ यस प्रकारको आत्मालाई तलको अरणी र ओमकारलाई माथिको अरणी बनाएर यसलाई मथै मैले बताए अनुसार ध्यान गरेको मसँग साक्षात्कार हुन सक्छ राम। अर्थात् त्यसले मेरै प्रत्यक्ष दर्शन पनि पाउँछ। देववाक्येर्ल अभ्योऽहं न शास्त्रै नापि चेतसः ध्यानेन शृणोते यो मां सर्वदा शृणोमि तमम्। अर्थ मलाई वेद र शास्त्रहरूको वचनद्वारा अर्थात् तिनीहरूको अध्ययन गरेर वा चिन्तनद्वारा कसैले प्राप्त गर्नै सक्दैन राम हो। त वेद बनाउने ज्ञाता त म हुँ। डम्बरू बजाउँदा डम्बरू ड्रमको आवाजबाट वेदहरू निस्कियो, त्यसलाई शुद्ध ठिक छ कि छैन भनेर चेक गर्ने काम र कुन वेदले कुन कुन कार्यमा लगाउने कार्य ब्रह्मले गरे। र त्यसलाई नै आखिरी यो जगतलाई आज धर्म रक्षक गर्ने वेदान्त बन्यो। यसैले त्यो वेद जान्नेले मलाई जान्न सक्दैन राम। गरेर वा चिन्तन कसैले प्राप्त गर्न सक्दैनन्, तर जसले सधैँ एकाग्रतापूर्वक मेरो ध्यान गर्छ त्यसलाई म प्राप्त हुन्छु राम, तथा त्यसलाई फेरि कहिल्यै परित्याग गर्दिन म। जस्तो होस् मेरो बारम्बार सके चौकाल नसके त्रिकाल त्यति सकेन भने दोकाल मेरो चरणमा बारम्बार लम्पसार परेर उसले अश्रुधारा बगाउँछ, ऊ त मेरो साक्षात् मेरै स्वर्ग हो राम। के भन्नुहुन्छ शिव। न वेदबाट भेट्छन् न अरू सम्प्रदायले नै मलाई नाम गुणन गाउँछन्। त्यस कारणले म तिनीमाथि सङ्घारकर्ता भएर खनिन्छु पनि राम। यस्तो भन्नुहुन्छ। नाभिरोतो ए दृचरितान्न शान्तो ये न समाहित शान्त शान्तमानसो नापि प्रज्ञानमुलभेति मामम्। अर्थ जो पापरहित भएको छैन त्यसको तृष्णा शान्त भएको छैन, जसको मन श्रवण मनन तथा बारम्बार ध्यानमा नलागेर चञ्चल रहन्छ, यस प्रकारको मनुष्यले शास्त्रहरूको अध्ययन गरे तापनि मलाई प्राप्त गर्न र मलाई बुझ्नै सक्दैन। जहिलेसम्म शिव र शक्तिलाई बुझ्ने शब्द बोल्न सक्दैन त्यसलेसम्म शिवको छेउमा कहिले पर्न सक्दैन। जागृत स्वप्न सुसुप्ति प्रपञ्चो ए प्रकाशते तद्र ब्रह्माहमितिं ज्ञात्वं सर्वं बन्धै प्रमुच्यते।
अर्थ जुन साक्षी रूपी पर ब्रह्मस्वरूप आत्मज्ञान जागृत स्वप्न र सुसुप्तिको सांसारिक जालो प्रकाशमय हुन्छ त्यो ब्रह्ममय हुँ राम। जसले यो यथार्थ जान्दछ त्यो सबै किसिमका कर्म बन्धनहरूबाट त्यो कर्म बन्धनबाट सधैँका लागि मुक्त हुन्छ राम। यसैले त भन्छौँ मन बुद्धि चित्त अहङ्कार स्वप्न सुसुप्ति चिदाभास यिनीहरू कति कति घण्टाको आराम लिएर सुत्छन् र आत्मालाई यी शरीरलाई कति घण्टा आराम भएपछि पुग्छ यो ज्ञानीले राम्रोसँग दिएको छ। त्रिषु धाम सुयोग यो भद्रज्ञो भोक्तां भोगच्छे ये भद्रव्यति तभ्यो विशल विलक्षणो साक्षी चिन्तमात्रो अहं सदाशिवम्। अर्थ तीनवटै अवस्थामा जुन भोग गर्न योग्य पदार्थ भोक्ता र भोग्य वस्तु देखिन्छ ती तीनवटै ब्रह्मकै अस्तित्वका आधारमा कल्पना गरिएका हुन् राम। तिनीहरूको साक्षी पर ब्रह्ममा परमात्माका स्वरूप शुद्ध चैतन्य रूप म सदाशिव रहेको छु। कोटि मध्याह्न सूर्य भत चन्द्र कोटि यश्रु शीतलम चन्द्र सूर्य अग्नियन समुद्र तत्र सरोहम। अर्थ जसका चन्द्रमा सूर्य र अग्नि आँखा अर्थ जसका चन्द्रमा शिरमा सूर्य अग्नि आँखाका माध्यमका समयमा देखिएका कोटि अथवा करोडौं सूर्यको जस्तै तेज सम्पन्न तथा करोडौं चन्द्रमा जस्तै शीतलता छन्। उहाँको मुखमण्डलको ध्यान गर्नुपर्दछ राम। एको देवो सर्वभूतेषु गुण सर्वव्यापी ए सर्वभूतान्तरमात्मनाम् सर्वध्यास्यम ए सर्वभूतादिवासम साक्षी चेतो केवलो निर्गुणश्च। अर्थ एकमात्र परमात्मा सबै जीवका गोप्य रूपमा रहनु भएको छ। यसैले उहाँ सबैतिर व्याप्त र जीवहरूको आत्मा हुनुहुन्छ तथा सबैको आदि कारण सबैको साक्षी चित्तलाई प्रेरित प्रदान गर्ने र निर्गुण स्वरूप पनि हुनुहुन्छ। एको वसिम सर्वभूतान्तरात्म एवेमाव्य एकम ए बीजम नित्यादा एकरोति तम्भम नित्यम ए अनुपश्यन्ति धीरास्ते शान्ति शासितो ने तचेरसाम। अर्थ यसै गरी स्वतन्त्र जीवको आत्मा उहाँ एकमात्र हुनुहुन्छ जसबाट माया रूपी प्रपञ्चको बीज उत्पत्ति हुन्छन् त्यो पुरुषमय हुँ राम। ज्ञानी पुरुषले शास्त्र र गुरुको उपदेशका माध्यमद्वारा मसँग साक्षात्कार गर्ने भए तापनि तिनीहरूलाई शान्ति कैवल्य प्राप्त हुँदैन। गुरु र शास्त्रहरूले टेकेकाहरूले कैवल्य प्राप्त कहिले गर्न सक्दैन। परब्रह्म परमात्माको प्रत्यक्ष रूपमा दर्शन पाएपछि मात्र मुक्ति प्राप्त हुन्छन् राम। अग्नि हेर्थे भुवनम प्रविष्टो रूपम प्रतिरूपम भुवम बाभुव एकस्थास्थम ए सर्वभूतान्तरात्मम न लिप्यते लोक दुखिनहं बाह्रवा। अर्थात् जसरी एउटै अग्नि संसारमा समाहित भएर वस्तुका आकार अनुसारको हुन्छ त्यसै गरी सबैको जीवात्मा एउटै हो तर त्यो संसारी दुःखका कारणले त्यो दुखी नै हुँदै जान्छ। व्याख्या जसरी काठ फलाममा ढुङ्गा लगायतमा अग्नि विद्यमान हुन्छ राम घोटाइबाट उत्पन्न हुन्छ त्यसै गरी जीवात्मा सबै शरीरमा व्याप्त भए तापनि त्यो चित्तमा चित्तका माध्यमद्वारा मात्र प्रकट हुन्छ। जसरी फलाम काठ लगायतका अवस्थित भएको अग्नि त्यसै आकारको हुन्छ त्यसै गरी त्यो चैतन्य आत्माले पनि शरीर अनुसारको आकार धारण गर्दछ राम। किनकि जीवात्मा शरीरको कारण कणमा व्याप्त हुन्छ तर त्यो आसक्त रहन्छ। यसैले सांसारिक सुख दुःखको अनुभव आत्मालाई नभएर चित्तलाई र शरीरलाई हुने हो राम।
विदेह यो मां पुरुषं मान्तमादित्यावर्णं तमस परस्तत स एवं विद्यानमृतो अत्र भूयो नान्यस्तु पन्था अयनाय विद्यते। अर्थ जुन ज्ञानी पुरुषले मलाई सबैका मनको कुरा जान्ने सबैतिर परिपूर्ण माया रहित आत्माको स्वरूपमा जान्दछ त्यो सांसारिक बन्धनबाट सधैँको लागि मुक्त हुन्छ र मुक्ति प्राप्त गर्ने उपाय यो बाहेक अर्को केही पनि छैन राम। परमात्माको यो चेतन शक्ति स्वरूपी आत्माको ज्ञान हासिल नभएसम्म मुक्ति प्राप्त नहुने भएकोले मुक्ति प्राप्त गर्ने एकमात्र उपाय आत्मज्ञान हो, जसका कारणले संसार उत्पन्न भएको हो तथा त्यसको ज्ञान हासिल गरेपछि मनुष्य सबै किसिमका बन्धनबाट यथार्थ रूपमा मुक्त हुन्छन्। आत्मज्ञान त आत्मज्ञान प्राप्त गर्नका लागि धर्म अधर्मको विषयहरू सब बुझिसकेपछि त आत्मज्ञानीहरूले परमात्माहरूलाई दोष लाउने कुरा गर्दै गर्दैन। त्यसकारणले हो आत्मज्ञान प्राप्त भएपछि परमात्मा रूपी भेट्ने ढोका खोलिन्छ बस। त्यस कारणले आत्मज्ञान नभएसम्म सर्वस्व देवी देवताहरूको उच्च पद र होचो पद तल्लो पद माथि पद बुझ्दै सक्दैनन्। के ज्योतिष शास्त्रमा ग्रह नक्षत्र चन्द्र सूर्यहरूको पनि आफ्नो तह र पदहरू छ, तब्का छ। जस्तै यहाँबाट पृथ्वीबाट टाढा चाहिँ सूर्य छ, त्योभन्दा टाढा चाहिँ यहाँ पृथ्वीबाट त्योभन्दा टाढा चन्द्र छ, ग्रह छ भने जस्तै शिवको भन्दा माथि शिव र शक्ति भन्दा माथि देवता छैन। काल ब्रह्म पितामह खलविदम ब्रह्म र दुर्गा भवानी र काल ब्रह्म भन्दा माथि छैन, सबको मालिक। हिरण्य गर्भ विदधामि पूर्व वेदास्तु तस्मै प्रहिणोमि योऽसम् तम देवमीढचे पुरुषं पुराणं निर्चित्य मां मृत्युमुखात्तिमु प्रमुच्यते। अर्थ पहिलो सृष्टिको आरम्भमा मैले नै ब्रह्मालाई उत्पन्न गराएर उनलाई वेदको उपदेश दिएकाले म स्तुति गर्न योग्य पुराण पुरुष हुँ, जसले यो निश्चयात्मा बुद्धिका माध्यमद्वारा मलाई जान्दछ त्यो कालको मुखबाट पनि मुक्त हुन्छ। वेदद्वारा होइन, गुरुद्वारा होइन, बुद्धिद्वारा आत्मालाई निर्भर गरेर हो भनेर आत्माद्वारा मसँग आउने बाटो हुन्छ त त्यो त मेरै हो। भगवान श्री शिव भन्नुहुन्छ शास्त्रहरूमा जुन पुराणहरूका विषयमा बताएका छन् त्यो परमात्मा पनि मै हुँ। तर त्यो शास्त्र र पुराणमा बताएका परमात्मालाई नै होचो र निचो डर लाग्यो भनेर बोल्नु चाहिँ त्यो पुराणको ज्ञाता फेरि सिद्ध गरी भन्नु चाहिँ को धिकार नकार खकार ये हो कलिको उन्मत्त जंजाल। शास्त्रहरूमा जुन पुराणहरूका विषयमा बताएको छ त्यो परमात्मा मै हुँ, जसले सृष्टिको आदिमा माया शक्तिद्वारा वशमा गरेर हिरण्य गर्भको रूपमा लिँदा ब्रह्मा उत्पन्न भए। उसलाई वेदको उपदेश मैले नै दिएको हुँ राम। ब्रह्मबाट सृष्टिको आरम्भ भयो, जसले यसरी म परमात्मालाई जान्दछ त्यो सबै किसिमका दुःखहरूबाट यथार्थ रूपमा मुक्त हुन्छन्, किनकि दुःखको अनुभव आत्मालाई नभएर चित्त र शरीरलाई हुने हो। त्यसकारणले जुन ब्रह्मद्वारा संसार सृष्टि 84 लाख प्राणी भयो, विष्णुद्वारा संसार 84 लाख प्राणीलाई पालिएको छ, शिवद्वारा भोलि संहार हुने हो भन्ने कुरो बुझ्छ। यो वेदको ज्ञाता हुन्, मेरै भक्ष्य हुन्, मेरै साथै सरासर मेरै बराबरको शरीर तुल्य देवदत्त हुन्। तिनले वेदभन्दा माथि तिन छन् भन्छन् शिव। एवं सात्यादि युक्तम ए सर्वेमिदं मम तत्तेव सत्तु ये निर्मुक्तं दुःख संतापम सोहन्ते मयेव लिप्यते। अर्थ यस प्रकार जसले शान्ति लगायतका गुणद्वारा सम्पन्न भएर मेरो विषयमा तात्विक स्वरूप जान्दछ, सात्विक होइन तात्विक तत्व
सब तत्त्व रसो रचो तत्त्वको तात्विक पनि हो र कसरी तिमीमा छ भनेर जसले जान्दछ त्यो सबै दुःख र तापहरूबाट मुक्त भएर अनन्तमा ममा विलय हुन्छ प्रभु भन्न त भन्नुभयो। तर सम्प्रदायहरूले हजुरकै यहाँलाई ललकारेर गुणगान गाएर कलियुगमाको मध्यममा चाहिँ गुरुहरूको पनि श्रीलिङ्ग र पुलिङ्ग बोल्न नजानेर के को जय ठोकेर हिँड्दैछन्। प्रभु भोलेनाथ त्रिनेत्रधारी तिनलाई सद्बुद्धि दिएर सद्ज्ञान सिकाइदिने माध्यम बनाइदिनु सही भोलेनाथ भन्दै भगवान शिव भन्नुहुन्छ मैले परमात्मा रूप तथा सृष्टिको आदि कारण पनि हुँ आदि कारणमै हुँ जुन मनुष्यले शान्त मनका माध्यमद्वारा म परमात्मालाई सात्विक तात्विक भएर जान्दछ स्वरूपमा जान्दछ त्यस सबै किसिमका दुःखबाट तापबाट यथार्थ रूपमा मुक्त भएर अन्तमा ममा नै विलय नै भएर बस्छ राम। यसरी सती श्रीमणी माता श्री चोले कुमारी साहित्य शिरोमणि श्री पिता श्री लोकमरी दालका तीर्थे सुपुत्र खाँदबारी नगरपालिका 9 माथिल्लो पाटन शङ्कुसभा जिल्ला निवासी नारायण शर्माद्वारा पर ब्रह्म परमात्माको असी अनुकम्प अति प्रेमित अमुको आशीर्वाद सरल नेपाली भाषा अनुपति पद्म पुराण अन्तर्गत शिवगीता नाम उपासनाको विधि र फल विषय 12औं अध्याय पूर्ण भयो। ओम नमः शिवाय। हेर्नुहोस् त यो विद्या लेख्ने पनि उनले के लेखे आफ्नो पिता र मातालाई नै उच्च राखे। हे पिता माता तिमी थिएनौ भने मैले जन्म लिने ठाउँ थिएन जन्म मैले लिएको थिएन भने को गुरु को चेला कसले शिक्षा कसले दीक्षा। त्यस कारणले पिता माता यिनका पिता माता जो जान्छन् र यिनको पनि सहस्रो कुलको जय होस् भन्दै नेपालीसँग फेरि यो वैदिक सत्य सनातन धर्मको जय र श्रीलिङ्ग र पुलिङ्ग सायद यो शब्द उठाउने कोही पनि थिएनन् होला हजुरहरूलाई नौलो लागेको होला भन्नुहोस् तपाईँहरू पनि धर्मावलम्बीहरू भन्नुहोस् श्रीलिङ्गले र पुलिङ्गले कसलाई पुगार्दा हुन्छ जे भन्दा नि हुन्छ र हुँदैन। त्यस कारणले को र के को विषयमा हरिदासलाई मैले ललकारेको छु त्यहाँमाथि शिवद्रोही भएको कारणले भन्दै बारम्बार अहिले उहाँ पन्चिनु भएको छ। अहिले त बोल्छालाई हरायो भने जस्तो को पनि छैन के पनि छैन। त्यसै कारणले आखिरी तितो सत्य नै हुन्छ है महाराज हो। यो कुण्डको पानी छल्किएको हो है। आफूले आफूलाई ऐना हेर्नुहोस् जति बाहिरबाट सिँगारिनु भएको छ भित्रीको मैला सफा पार्नुहोस्। कञ्चन पानीले भारतको पानीले होइन हिमालको पानीले पार्नुहोस् कुण्डको पानीले भन्दै मेरो 2 शब्द यी बन्द गर्न पुगे। जय भोलेनाथ जय हो स्वम शिव होम दासोम शम्भु भक्त बसल की जय। नमः शिवाय सच्चिदानंद रूपाय विश्वात्पते च हेतवे प्रणत कलेशनाशाय श्री कृष्णाय वयं नमो नमः। हे गुरु हे शिव गुरु हे शरणागति पिता